हामीले चाहिँ गएको हप्ता चाहिँ क्रम विकासवादको इतिहास अध्ययन गर्ने क्रममा चाहिँ चार्ल्स डार्विनमा पुगेका थियौँ। विकासवादको इतिहासमा चाहिँ हामीले अहिलेसम्म के हेऱ्यौँ भने एकदम छोटकरीमा हामीले पहिला चाहिँ हेरेका थियौँ 19औं शताब्दीभन्दा पनि अगाडिको इतिहास पनि हामीले हेरेका थियौँ। अनि त्यो आज नोट्सहरूमा दिन लागिरहेको छु। अनि त्यसपछि चाहिँ चार्ल्स डार्विनको हजुरबुवा इरास्मस डार्विन सन् 1731 मा जन्मेर सन् 1802 मा मृत्यु भएको इरास्मस डार्विनको बारेमा अध्ययन गऱ्यौँ। ऊ आफै पनि विकासवादी थियो, चार्ल्स डार्विनको हजुरबुवा। त्यसपछि हामीले चार्ल्स डार्विनको अध्ययन गर्दैछौँ। उसको इतिहास 1809 मा उसको जन्म भएको हो, 1882 मा उसको मृत्यु भएको हो। देब्रेपट्टिको तस्बिरमा चाहिँ ऊ बिगुल भन्ने हिज म्याजेस्टिज शिप बिगल अथवा बिगुल पानी जहाजमा 5 वर्ष यात्रा गर्दाखेरिको तस्बिरको रूपमा प्रायः जसो प्रस्तुत हुन्छ यो फोटो चाहिँ। जवानै छँदा पछि 26 वर्ष कति उमेर थियो उसको। अनि त्यसपछि यहाँ चाहिँ अलिक वृद्ध अवस्थामा। अनि हामीले चार्ल्स डार्विनको विषयमा हेर्ने क्रममा उसको अन्ततिरको जीवनमा चाहिँ कसरी ऊ एक्लो प्रकारले अन्तिम 30 वर्षहरू बिताएको कुरा हामीले उल्लेख गरेका थियौँ। विभिन्न खालको ठगी चिकित्साबाट राहत खोजेको कुरा पनि हामीले हेरेका थियौँ। अनि ऊ अपाङ्ग भइसकेको थियो। उसको दोस्रो लोक प्रचलित पुस्तक जुन चाहिँ सन् 1871 मा द डिसेन्ट अफ म्यान जब प्रकाशन हुँदाखेरि चाहिँ एकदम निराश अवस्थामा र अपाङ्ग अवस्थामा पुगिसकेको थियो। अनि हामीले अब के लागिरहेछ नि उसको यो चार्ल्स डार्विनको बारेमा अन्तिम कुराहरूमा पुगेका छौँ। कि चार्ल्स डार्विनले चाहेको भए बाइबललाई विश्वास गर्न सक्थ्यो, किनभने उसको साथमा बाइबल थियो। अनि बाइबल विश्वास गर्ने मानिसहरूलाई चार्ल्स डार्विनले व्यक्तिगत रूपमै चिनेको थियो। तर डार्विनले चाहिँ बाइबललाई अविश्वास गर्न, बाइबललाई इन्कार गर्न नै रोजेको हो। बाइबलमाथि त्यो बेलामा विभिन्न सन्देहवादी आक्रमणहरू नआएको होइनन्, त्यस्तै वातावरणमा हुर्किएको पनि हो। तर ती सन्देहवादी आक्रमणहरूको जवाफहरू खोज्न त सक्थ्यो, खोज्ने प्रयासधरि उसले गरेको कुनै प्रमाण छैन। जवाफहरू त्यहाँ पाउन सकिन्थ्यो, बाइबललाई प्रमाणित गर्ने जवाफहरू। तर डार्विनलाई चाहिँ त्यस्तो खालको जवाफहरूको रुचि थिएन। केवल बाइबललाई झुटो साबित गर्न मात्र डार्विनलाई रुचि थियो। अनि यस्तो खालको चरित्र चाहिँ एउटा जिद्दी खालको सन्देहवाद चरित्र चाहिँ उस बेलादेखि नै डार्विनवादीहरूको चरित्र रहँदै आएको छ। अनि दोस्रो पत्रुस 3 अध्यायको 3 देखि 6 पदको भविष्यवाणीको पुरा वाही हो, जुन चाहिँ हामीले चाहिँ पटक पटक उल्लेख गरेका छौँ। अनि एकचोटि त्यो हामी पढ्नेछौँ। दोस्रो पत्रुस 3 अध्यायको 3 देखि 6 यो प्राचीन भविष्यवाणी जुन चाहिँ प्रेरित पत्रुसले परमेश्वरको प्रेरणाद्वारा लेखे। यो चाहिँ यस्तो भविष्यवाणी हो जसले चाहिँ विकासवाद जुन चाहिँ यही 200 वर्ष अगाडि लगभग व्यापक रूपमा फैलिन थाल्यो। यो पुरानै विचारधारा भए तापनि व्यापक रूपमा चाहिँ
फैलिन थाले यसरी, यो चाहिँ अन्तिम दिन मा गिल्लाहरू गर्नेहरू आउनेछन् भन्ने भविष्यवाणीको पुरा हुआयो। अनि यसको डिटेलहरू हामी पढ्नेछौँ। दोस्रो पत्रुस 3 को 3 देखि 6। पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, जो तिनीहरूका आफ्नै अभिलाषाहरू अनुसार हिँड्छन् र यसो भन्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्। अनि यसलाई चाहिँ युनिफर्मिटेरियनवाद भन्ने नाममा चाहिँ चार्ल्स डार्विन भन्दा अलिकति अगाडिका एकजना चार्ल्स लेयल भन्ने भूगर्भशास्त्रीले चाहिँ त्यो सिद्धान्त अथवा त्यो धारणालाई चाहिँ ज्यादै लोक प्रचलित बनाएका हुन्, जसकै आधारमा चाहिँ विकासवाद अडेको छ कि एकनास साथ पृथ्वीको इतिहास चाहिँ चल्दै आएको छ। एकनास साथ त्यहाँ कुनै एक्कासी सृष्टि भएको पनि होइन, एक्कासी त्यहाँ जल प्रलयले विनाश भएको पनि होइन, त्यहाँ एक्कासी केही हुनेवाला पनि छैन। यो चाहिँ एकनास आफसे आफ हुँदै हुँदै आएको हो। अनि यहाँ चाहिँ यसरी व्यक्त भएको छ कि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्, युनिफर्म तरिकाले चलिरहेका छन्। त्यसैले युनिफर्म भनेको एकनास, त्यसैले युनिफर्मिटेरियनवाद भनेको। 5 पद, किनकि तिनीहरू यस कुराको विषयमा अजान रहन चाहन्छन्। यहाँ चाहिँ अब उनीहरूको सन्देहवादीहरूको चाहिँ जिद्दी गर्ने अथवा जानाजानी के अरे आधारहीन कुराहरू विश्वास गर्ने अथवा के अरे जानेर पनि देखिने कुराहरूलाई पनि आँखा चिम्लने, अजान रहन चाहन्छन् यस कुराको विषयमा। के कुरा? परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो, जुन पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो। स्पष्टै छ यो जल प्रलयको बारेमा हो। जल प्रलयको प्रमाण जताततै देख्न सकिन्छ, सबै भौगोलिक बनोटहरूमा देख्न सकिन्छ वास्तवमा। अनि त्यसै अनुसार नै बाइबल जान्नेहरूले चाहिँ यो चाहिँ जल प्रलयको परिणाम हो भनेर बुझ्दै आएका थिए भने जब युनिफर्मिटेरियनवाद चाहिँ उदय भयो, उनीहरूले चाहिँ यो जल प्रलयको विषयलाई चाहिँ हामी आँखा चिम्लिन्छौँ भनेर चाहिँ अजान रहन चाहे। अनि उनीहरू किन यो गर्न चाहे भने किनभने आफ्नो इच्छा अनुसार जिउनलाई चाहिँ बाइबलले उनीहरूलाई बाँधेर राखेको, अनि त्यो बन्धनबाट चाहिँ उनीहरू चाहिँ मुक्त हुन चाहेको। अनि त्यो कुरा चाहिँ 3 पदमा आफ्नो अभिलाषा अनुसार हिँड्न चाहेकोले उनीहरू यो युनिफर्मिटेरियनवाद र विकासवादलाई चाहिँ अपनाउन अभिप्रेरित भएको हो भन्ने कुरा चाहिँ इतिहासले पनि देखाउँछ र यो भविष्यवाणीले पनि पहिले पूर्वोल्लेख गरेको थियो। अब कतिले चाहिँ यो चार्ल्स डार्विनको पहिलो किताब अन द ओरिजिन अफ स्पिसिज अथवा जातिहरूको उत्पत्ति भन्ने शीर्षकको पुस्तकको अन्ततिर चाहिँ डार्विनले सृष्टिको अवधारणालाई उल्लेख गरेको कुरालाई परमेश्वरमाथि डार्विनको विश्वास निरन्तर थियो भन्ने कुराको प्रमाणस्वरूप औँल्याउन चाहन्छन् कतिजना व्यक्तिहरूले। अनि तर खास उसको विचारधाराको तर यो चाहिँ वास्तवमा जे उसले लेख्यो त्यो उसको आफ्नो पुस्तकको लास्टतिर उसले सृष्टि भन्ने शब्द प्रयोग गरेको छ त्यहाँ, है। यो जुन चाहिँ मोशाद्वारा परमेश्वरले लेख्नु भएको उत्पत्तिको पुस्तकमा चाहिँ सृष्टि गरिएको भनेर चाहिँ बताएको छ। अनि विकासवादलाई चाहिँ शिक्षालाई फैलाउन खोज्ने चार्ल्स डार्विनले चाहिँ किन लास्टमा चाहिँ किताबको अन्तमा चाहिँ यो सृष्टि भन्ने शब्द घुसाएको। अनि यो चाहिँ वास्तवमा उसलाई सम्भावित सामाजिक रूपमा उसले झेल्नु पर्ने समस्याहरू, किनभने धेरैले सृष्टिमा विश्वास गर्दै आएको समाज थियो र आर्थिक रूपमा पनि उसलाई केही असर पर्ने डरले एउटा कमजोर मानिस को रूपमा चार्ल्स डार्विनले चाहिँ किताबको अन्त्यतिर एउटा यो सृष्टि भन्ने शब्द घुसाएको
यो खास रित्तो अभिव्यक्ति मात्र हो। डार्विन चाहिँ एक साहसी व्यक्ति थिएन भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। अनि उसले चाहिँ एकजना बुद्धिमानी सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा इन्कार गरिसकेपछि उसको पुस्तकको अन्तमा चाहिँ सृष्टिलाई उल्लेख गर्नु चाहिँ वास्तवमा कपट थियो, कायरता थियो। वास्तवमा यो कुरा उसले सृष्टि भन्ने शब्द त्यहाँ राखेकोमा चाहिँ उसले पछि पछुतो व्यक्त गर्यो, खुलेआम त होइन, तर उसले एकजना मित्रलाई एउटा पत्रमा चिठीमा के लेख्यो भने उसले आफ्नो मनमा लामो समयदेखि म चाहिँ मानिसहरू अनि जनमानसको रायदेखि डराउँदै आएको कारण त्यो थियो भन्ने कुरा चाहिँ लेख्यो। उसलाई उदाहरण गर्छु। मलाई लामो समयदेखि पछुतो लागेको छ कि मैले जनमानसलाई खुसी पार्न खोजेँ अनि पञ्चग्रन्थ भनेको मूसाको पहिलो 5 पुस्तकको सृष्टि भन्ने शब्दावली प्रयोग गरेँ, जबकि मेरो खास माने कुनै पूर्ण रूपमा अज्ञात प्रक्रियाद्वारा उत्पन्न भयो भन्ने थियो। अज्ञात प्रक्रियाद्वारा उत्पन्न भएको परमेश्वरद्वारा सृष्टि गरेको भन्न खोजे। तर उसले चाहिँ मान्छेलाई कोहीकोलाई त्यो शब्द घुसाएर चाहिँ त्यसरी एउटा कपटपूर्ण अभिव्यक्ति दिएको कुरा छ। अनि यो चाहिँ उसकै जीवनीमा, आफ्नै जीवनीमा त्यसरी लेखेको छ। मैले चाहिँ वास्तवमा त्यो सृष्टि भन्नाले चाहिँ बाइबलको सृष्टि भन्न खोजे होइन। डार्विनलाई चाहिँ एकदम नामुद व्यक्तिहरूलाई दफन गर्ने वेस्टमिन्स्टर एबीमा दफन गरियो। यो चाहिँ एङ्ग्लिकन चर्चको भव्य सम्मानसहित उसलाई दफन गरियो। त्यहाँ चाहिँ को थिए त? विज्ञानका, राज्यका, चर्चका प्रधानहरू आए, जन्म र दक्षताका सम्माननीयहरू त्यहाँ आए। शव बाकस कालो मखमलमा लपेटिएको थियो र सेता फूलहरूले ढाकिएको थियो। क्वायर ग्रुपले के गीत गायो होला? क्वायर ग्रुपले कपटतापूर्वक के गीत गायो भने बौरी उठाई मनै हो रे, यूहन्ना 11 है। के गीत गाएको यस्तो? उक्त अवसरको लागि प्रचार के भयो होला? प्रचार के भजन चाहिँ एउटा विशेष भजन पनि रचिएको रहेछ। हितोपदेशको पुस्तकबाट लिएर एउटा विशेष भजन पनि रचिएको थियो। सुरुमै त्यसका शब्दहरू एकदम बेमेल थिए। शब्द के थियो? धन्य हो त्यो मानिस जसले बुद्धि भेट्टाउँछ र समझ प्राप्त गर्छ रे। अनि त्यो भजन कसरी अन्त भयो? उसका मार्गहरू मनोहरताका मार्ग हुन् अनि उसका सबै बाटाहरू शान्तिका। अब शव बाकसलाई चिहानमा झारिँदै गर्दा क्वायर ग्रुपले के गायो? उनीहरूले गायो, उसको शरीर शान्तिमा दफन गरिएको छ तर उसको नाम सदा सर्वदा जीवित रहन्छ। अब यहाँबाट देख्न सकिन्छ एङ्ग्लिकन चर्चको कस्तो अवस्था थियो। डार्विनले आफ्नो मृत्युशय्यामा, अब एउटा अर्को कुरा कि के अरे कति पुस्तकहरूमा अनि ड्यानियल राय को एउटा पुस्तकमा पनि उहाँले चाहिँ एउटा लोक प्रचलित भनाइलाई चाहिँ उदाहरण गर्नुभएको छ। वास्तवमा त्यो किम्वदन्ती मात्र हो कि डार्विनले आफू मर्ने बेलामा चाहिँ पश्चाताप गर्यो भन्ने कुरा। उक्त घटना सन् 1881 कुनै एक लेडी होप भन्ने एउटा स्त्री डार्विनको घरमा भेट्न आउँदा भएको थियो भनिन्छ, तर त्यो सत्य होइन। डार्विनको जीवनी लेख्ने जेम्स मुर भन्ने व्यक्तिले यसलाई द डार्विन लेजेन्ड अर्थात् डार्विन सम्बन्धी किम्वदन्ती भनेर संज्ञा दिएको छ। चार्ल्सकी छोरी हेनरिएटा लिचफिल्डले फेब्रुअरी 23, 1922 त्यो मिति रहेको द क्रिस्चियन नाम गरेको लन्डनको इभेन्जेलिकल साप्ताहिक पत्रिकाको 12औं पृष्ठमा यो लेखेको छ। उहाँको मृत्युशय्याको छेउमा म उपस्थित थिएँ। उहाँले आफ्नो वैज्ञानिक अवधारणाहरूलाई कहिले परित्याग गर्नु भएन, न त्यस बेला न त्यसअघि नै। अब यो लेडी होप भन्ने व्यक्तिको अभिलेखको आफ्नै विवरणले पनि डार्विनले विकासवादलाई परित्याग गरेको वा इसाई मतलाई अँगालेको दावी गरेको छैन। त्यसले यति मात्र भनेकी हुन् कि उसले आफ्नो युवा अवस्थाका अनुमानहरूको नतिजाको सम्बन्धमा चिन्ता व्यक्त गरेको थियो। त्यतिसम्म चाहिँ मात्र भनेको हो वास्तवमा। अब चार्ल्स डार्विन पछि चाहिँ हामीले अध्ययन गर्नै पर्ने व्यक्ति, यो विकासवादको इतिहासलाई बुझ्नलाई अध्ययन गर्ने व्यक्ति चाहिँ अर्को छ। त्यो चाहिँ हो थोमस हक्सली, जो चाहिँ 1825 उसको जन्म भएको थियो। उसको मृत्यु 1895 भएको थियो।
थोमस हक्सलीलाई चाहिँ डार्विनको बुलडग भनिन्थ्यो। बुलडग भनेको चाहिँ एक किसिमको अलि डरलाग्दो हेर्न पनि एकदमै अलि भयभीत पार्ने खालको एउटा कुकुर हो है। अनि थोमस हक्सलीले आफैलाई नै यो नाम दिएको, म चाहिँ डार्विनको बुलडग हुँ, भनौँ डार्विनको म भोटे कुकुर हुँ भने जस्तै। किनकि डार्विनको समयमा डार्विनवादी विकासवादको प्रखर आम प्रतिरक्षक उनै थियो। डार्विनवादको पक्षमा बोल्ने व्यक्ति थियो। चार्ल्स डार्विन चाहिँ अलग्गै बस्ने, मन्द स्वभावको, यस्तो वाद विवाददेखि डराउने खालको थियो भने हक्सली चाहिँ भिड्ने खालको थियो। अनि सबैले उसलाई ध्यान दिएकोलाई खुब मन पर्थ्यो। अनि आम भिडन्त मन नपराउने डार्विनलाई हक्सली जस्तो एकजना वीरको आवश्यकता थियो, जसलाई भने न्यू मात्र चाहिएको थियो। उसको पहिलो छोराको 4 वर्षको उमेरमा, हक्सलीको पहिलो छोराको मृत्यु चाहिँ 4 वर्षमा भएको थियो। अनि ऊ शोक लागिरहेको बेलामा समेत उसले के भन्यो भने मलाई येशू ख्रीष्टको आशा र सान्त्वना चाहिँदैन, त्यसरी व्यक्त गरे। अनि त्यस्तो आशातिर लैजान खोज्ने कुरालाई चाहिँ परीक्षाको रूपमा हेर्यो। एउटा गिल्ला गर्ने दियाबलस भनेर त्यसलाई नाम दियो। उसको छोराको दफन हुँदाखेरि चाहिँ प्रचारकले पहिलो कोरिन्थी 15 अध्यायबाट शरीरको बौरी उठाएको बारेमा जब पढेर सुनायो, हक्सलीले के भन्यो भने पछिबाट होला, तिनीहरूले मलाई स्तब्ध पारे अनि म खिसी गरेर हाँस्न सक्थेँ। असललाई खराब र खराबलाई असल भनेर थोमस हक्सलीले यो दाबी गर्यो कि, सुन्नुहोस् है, बाइबलीय विश्वास क्षमा नहुने पाप हो भनेर चाहिँ यो हक्सलीले चाहिँ दाबी गर्थ्यो। उसको शब्दहरू ज्यादै कडा थिए बाइबल विश्वास प्रति। हक्सलीको जीवनकाल ठुलो परिवर्तनको कालखण्ड थियो। यसो हेर्दा विज्ञानले मानिसको हरेक समस्यालाई जित्ला जस्तो थियो। भनेको एकदम नयाँ आविष्कारहरू अनि विज्ञानले चाहिँ विभिन्न कुराहरू पत्ता लगाउँदै थियो। ज्यादै ठुलो परिवर्तन, अब वर्षौं शताब्दीसम्म वास्तवमा विश्व एकनाश थियो। धेरै प्रविधिको परिवर्तनहरू भएको थिएन। तर हक्सलीको समयमा चाहिँ ठुला ठुला परिवर्तनहरू आयो। अनि मानव मानिसलाई चाहिँ अब बाइबलले भनेको 1000 वर्षीय राज्यमा प्रवेश गराउला जस्तो विज्ञानले। किनभने त्यो बेलामा अमेरिका र बेलायत, युरोपको बीचको जुन समुद्रलाई चाहिँ आन्ध्र महासागर, एटलान्टिक ओसन भनिन्छ, त्यसलाई वार पार गर्ने एउटा केबुल बिछायो समुद्र पानीको मुनि। अहिलेसम्म छ त्यहीँ। किन? टेलिग्राफद्वारा सन्देशहरू आदान प्रदान गर्न, अनि पछि त्यसैद्वारा चाहिँ अरू टेलिफोन इत्यादि पनि हुन थाल्यो। अनि त्यसैले विशाल समुद्रहरूको वारिपारी सन्देशहरू तुरुन्त आदान प्रदान गर्न सकियो। अनि सन् 1851 सम्ममा बेलायत भनेको इङ्ल्यान्ड चाहिँ 11,000 किलोमिटर चाहर्ने रेलका लिकहरूले ढाकिएको थियो, जसको फलस्वरूप टाढा टाढाको बस्तीहरू आपसमा जोडिए र जीवनको गतिलाई एकदमै अगाडि बढाए। अनि त्यो बेलामा चाहिँ भर्खरै लन्डनमा चाहिँ भूमिगत रेल पनि खोलेको थियो। मानिसहरूलाई एउटा सहर लन्डनको एक कुनाबाट अर्को कुनामा थोरै बेरमा पुर्याउन सक्थ्यो। त्यसैले ठुलो परिवर्तनहरूको समय थियो। अनि त्यो बेलामा चाहिँ ढल निकास प्रणालीहरू निर्माण हुन थाले। यो नयाँ कुरा थियो। अनि उहिलेदेखि रोग लागिराख्ने, महामारीहरू फैलिरहने त्यो मध्ययुगी रोगहरूलाई अब स्वात्तै बगाएर लैजाला जस्तो भयो सहरमा चाहिँ आधुनिक ढल निकास प्रणालीद्वारा। अनि अलेक्जेन्डर ग्राहम बेलले चाहिँ टेलिफोन को आविष्कार गर्यो। अनि त्यो टेलिफोन चाहिँ इन्टरनेटको लागि पहिलो कदम थियो। अनि त्यसपछि टाइपराइटर आविष्कार भयो, जसले गर्दा चाहिँ लेख्ने काममा चाहिँ क्रान्ति नै आयो। अनि त्यो बेलामा थोमस एडिसनले चिमबत्ती
को आविष्कार गर्यो। अब रातलाई दिनमा परिवर्तन गरिदियो भनेको मतलब मानिसहरू 24 घण्टा काम गर्न सक्ने भए फरक फरक शिफ्टमा। अनि यस हिसाबले चाहिँ वैज्ञानिक क्रान्तिलाई अझै वेगसित अगाडि बढाउने सक्ने भएको थियो। अनि यस्तो परिवर्तनशील समयमा सन्देहवाद जताततै फैलिरहेको थियो। यसो हेर्दा शक्तिशाली विज्ञानको सामु अब बाइबल केवल अर्को कुनै एउटा धार्मिक किम्वदन्तीको रूपमा ढलेर जाने हो कि जस्तो देखिन्थ्यो। हक्सलीले के भन्यो भने, मैले भेटेको हरेक विचारशील व्यक्ति धार्मिक विश्वासका सबै मुख्य मुख्य बुदाहरूको सवालमा आफ्नो हृदयमा शङ्काको अवस्थामा छ, अनि सोच विचार नगर्ने मानिसहरू व्यवहारिकतामा पुरै अविश्वासको अवस्थामा छ। हर्बर्ट स्पेन्सर, जोन स्टुअर्ट मिल, जॉर्ज एलियट यस्ता ईश्वर विरोधी कट्टर सन्देहवादीहरू चाहिँ थोमस हक्सलीका परम मित्रहरू थिए। अनि उनीहरूको एउटा नारा थियो, हाम्रो देशमा पनि यो नारा यो यस्तै खालको शब्द प्रयोग भइरहेको थियो हाम्रो नयाँ संविधान निक्लिने बेलामा। त्यो शब्द थियो धर्मनिरपेक्षवाद। अब अलि फरक अर्थले थियो हाम्रो देशमा चाहिँ। त्यो बेलामा चाहिँ धर्मनिरपेक्ष भनेको चाहिँ बाइबललाई बाहिर फालौँ, अब हामी चाहिँ बाइबल बिना, यो मूसाको ग्रन्थहरू बिना अनि बाइबलको सृष्टिवाद बिना चाहिँ हामी सबै कुरा सोच्ने, विचार गर्ने, पत्ता लगाउने, वैज्ञानिक अनुसन्धान गर्ने, प्रविधिलाई अगाडि बढाउने, त्यस्तो उनीहरूको नारा थियो। तर धर्मनिरपेक्षवादको मान्यता थियो। अनि सृष्टिवाद भन्नाले चाहिँ यो संसार सृष्टि गरिएको हो भन्ने विश्वासको बन्धनहरूलाई तोड्न उनीहरूलाई एउटा हथौडी चाहिरहेको थियो। अनि एउटा हथौडी भेट्यो उनीहरूले। त्यो हथौडी के थियो? डार्विनवाद थियो, विकासवाद थियो। अनि उनीहरूले चाहिँ यसलाई चाहिँ अब बाइबलका त्यो आश्चर्य कर्महरूलाई चाहिँ हामी पगाल्नेछौँ, पुरा हामी चाहिँ निमिट्यान पार्नेछौँ भनेर चाहिँ उनीहरूले चाहिँ भनिरहेका थिए। हक्सली चाहिँ त्यो बेलाको सोच विचारलाई चाहिँ अर्को शब्द पनि प्रयोग गरिन्छ। हामीले विभिन्न शब्दहरू प्रयोग गरिरहेका छौँ है। सन्देहवाद हामीले त्यहाँबाट सुरु गरेका थियौँ, तर अर्को शब्द पनि छ, त्यो चाहिँ हो मनोगतवाद। यो मनोगतवाद अङ्ग्रेजीमा ऱ्यासनलिजम भनेको चाहिँ हामीलाई मान्छेभन्दा बाहिरबाट कुनै प्रकाश चाहिएको छैन, हामीलाई ईश्वरीय प्रकाश चाहिँदैन, ईश्वरीय प्रकाश भन्ने कुरा पनि छैन है। हामी चाहिँ मान्छे आफै सोच्न सकिहाल्छ नि, हामी आफै सोच्ने अनि हामी आफै निष्कर्षहरू निकाल्ने, मान्छे के हो, संसार के हो, कहाँबाट आयौँ, कहाँ जानेछौँ, यो सबै कुराहरूलाई हामीलाई यसलाई चाहिँ मनोगतवाद भनिन्छ, ऱ्यासनलिजम। अनि हक्सली चाहिँ यस्तो मनोगतवादको कुहिरोमा फल्दो फुल्दो भएको मानिस थियो र इङ्ल्यान्डमा इसाई मतलाई ढाल्न खोज्ने व्यक्तिहरूमा सबैभन्दा चर्को स्वर चाहिँ थोमस हक्सलीकै सुनिन्थ्यो। उसले डार्विनवादलाई अर्को नाम पनि दियो। उसले त्यसलाई चाहिँ नयाँ रेफर्मेसन, अब यो शब्द पनि बुझ्नुपर्छ, इतिहासमा चाहिँ क्रिस्चियन इतिहासमा रेफर्मेसन भनेको चाहिँ के अरे 16औं शताब्दी 15-16औं शताब्दीमा भनेको आजभन्दा 500 वर्ष अगाडि लगभग चाहिँ झन्डै 1000 वर्षसम्म चाहिँ रोमन क्याथोलिकहरूले चाहिँ बाइबललाई आफ्नो बुझिने भाषामा अनुवाद गर्न दिँदैन थियो। लुकी छिपी त्यहाँ अनुवादहरू भए अनि ती अनुवाद गर्नेहरूलाई चाहिँ भेट्यो भने उनीहरूलाई मार्यो। तर 1000 वर्षमा त्यसैले बाइबललाई चाहिँ यसरी चाहिँ बन्देज गरेकोले अन्धकारको युग पनि भनिन्छ। 500 एडीदेखि 1500 एडी। अनि जब 1500 एडी ताका चाहिँ मार्टिन लुथर जस्ता व्यक्तिहरू, अनि स्विजरल्यान्डमा ज्विङ्गली जस्ता व्यक्तिहरू, अनि इङ्ल्यान्डमा जन हस जस्ता व्यक्तिहरूले चाहिँ बाइबललाई चाहिँ र सुसमाचारलाई सर्वसाधारण व्यक्तिहरूको सामु चाहिँ उनीहरूले पुर्याउनलाई ठुलो योगदान दिए। अनि मुख्य चाहिँ के कसरी भने बाइबललाई सबैले बुझ्ने भाषामा अनुवाद गरेर, त्यसद्वारा चाहिँ सुसमाचार चाहिँ व्यापक रूपमा चाहिँ मानिसहरूको ज्ञानमा आयो, ठुलो परिवर्तन ल्यायो त्यसले। अनि त्यसलाई चाहिँ त्यसले नेपालीमा धर्म सुधार, त्यति मन पर्दैन त्यो शब्दावली त मलाई,
तर अङ्ग्रेजीमा रेफर्मेसन त्यस्तै खालको शब्द हो, त्यसलाई रेफर्मेसन भन्ने गरिन्छ है, भनेको अन्धकारको युगबाट उज्यालोमा आएको रेफर्मेसन। अब सुन्नुहोस्, अब थोमस हक्सले चाहिँ विकासवादलाई अथवा डार्विनवादलाई चाहिँ नयाँ रेफर्मेसनको संज्ञा दिए। देख्दै हुनुहुन्छ है, सबै धार्मिक संज्ञाहरू दिइरहेछ उसले, नयाँ रेफर्मेसन रे। हक्सलीले के यो देख्न चाहन्थ्यो कि विज्ञानको खुट्टोले त्यसका शत्रुहरूको घिच्रोमा टेकेको, अनि विकासवादी विश्वासमा हुर्केका उसका सन्तानहरूले वास्तवमा उक्त सपना धेरै हदसम्म पुरा भएको देख्न पाएका छन्। अहिले यसो हेऱ्यो भने जताततै डार्विनवाद फैलिएको छ, अनि बाइबल विश्वासीहरू ज्यादै न्यून सङ्ख्यामा छन् र बाइबल विश्वासको साधारण अवधारणा पनि नभएको अवस्था छ। अनि त्यसैले साँच्चै नै नयाँ रेफर्मेसन चाहिँ ल्यायो अन्धकारतिर। थोमस हक्सले अन्तमा प्रभु येशू ख्रीष्टको बौरी उठाइलाई नै अब आक्रमण गर्ने जमर्को कस्यो। उसले चाहिँ के दाबी गर्यो भने यहोवा परमेश्वर विकासवादको उपज हो। के भन्यो भने यो बाइबलमा लेखेको यो कुराहरू यो सब विकासवादबाट आएको। उसले पुरानो करारको एलोहिम आत्मा ईश्वरलाई चाहिँ निन्दापूर्वक घृणा गर्यो, अनि उसले चाहिँ यो ईश्वर चाहिँ इनामहरूको प्रतिज्ञा देखाउँदै अनि मृत्युपछि सजायको धम्की दिँदै चाहिँ मान्छेको नैतिक आचरणमाथि एउटा प्रहरीको काम गरिरहेछ भनेर बयान गर्यो। अनि यो कुरा स्पष्ट छ कि उसले न परमेश्वरलाई न उहाँको सुसमाचारलाई नै बुझेको थियो थोमस हक्सले। अनि सुसमाचारको पुस्तकहरूमा जस्तै कि प्रभु येशूले गदारिनेमा त्यो दुष्ट आत्माहरू निकालेको धपाउनु भएको घटनालाई चाहिँ उसले कसरी बयान गर्छ भने त्यो नसुहाउँदो र अनैतिक भन्ने शब्दहरूले बयान गरेको छ। उसको दाबी अनुसार चाहिँ येशू कुनै एक साधारण अर्थोडक्स यहुदी शिक्षक भन्दा फरक हुनुहुन्न थियो। अनि उतातिर उसले पावलको विश्वासको बयानलाई थियोलोजीलाई चाहिँ प्लेटोको नयाँ रूप हो भनेर चाहिँ उसले संज्ञा दियो। प्लेटो भनेको चाहिँ ग्रिकहरूको एउटा दार्शनिक थियो, एरिस्टोटलभन्दा पहिलाको। अनि थोमस हक्सलीको सबैभन्दा ठुलो किताब चाहिँ के को विषयमा थियो होला भने बाइबलको आलोचनाको विषयमा थियो, कन्ट्रोभर्टेड क्वेश्चन्स भनेर। हक्सलीसित घृणा गर्ने भयङ्कर क्षमता थियो। अनि ऊ चाहिँ मान्दै आएको प्रतिष्ठित र समय प्रमाणित बुद्धिलाई रद्दी टोकरीमा फ्याँक्न मन पराउँथ्यो। अनि एउटा पत्रिकाले चाहिँ उसलाई चाहिँ बाँदरहरू चिरफार गर्ने खास गुण भएको र मान्छेहरूलाई टुक्रा टुक्रा पार्ने दोष गुण भएको व्यक्ति भनेर बयान गरेको थियो। चिरफार गर्ने भनेको ऊ चाहिँ अब एउटा बायोलोजी अभ्यास गर्ने व्यक्ति पनि थियो, तर अर्कोतिर चाहिँ ऊ चाहिँ बाइबल विश्वासीहरूलाई विशेष गरी टुक्रा टुक्रा पार्ने व्यक्ति पनि थियो। उसले यसरी आफ्नै विषयमा भन्यो, यसमा कुनै शङ्का छैन कि मेरो तातो र नराम्रो रिसाउने बानी छ। कुनै मान्छेलाई म घृणा गर्छु भने म उसलाई तुच्छ ठान्छु। र उसले उक्त रिसको पुरै शक्तिको तारो बाइबल विश्वासीलाई बनाएको थियो। ऊ चाहिँ पास्टर घृणा गर्ने व्यक्ति पनि थियो, पार्सन हेटर भनिन्थ्यो उसलाई। डार्विनवादको विरोध गर्ने वैज्ञानिकहरूको सम्बन्धमा हक्सलीले यो बतायो। अब के थियो भने डार्विनको किताब निस्केपछि सबै वैज्ञानिकहरू उसको पछि त लागेको थिएन। त्यहाँ चाहिँ डार्विनको विरोध गर्ने वैज्ञानिकहरू पनि थिए, अविश्वासीहरू पनि थिए त्यहाँ। तर त्यस्तो वैज्ञानिकहरूको सम्बन्धमा चाहिँ हक्सलीले के बतायो भने मेरो कुर्कुच्चो उनीहरूको मुखभित्र छिराउन चाहन्छु र त्यसलाई पुरै घुमाएर क्र्याक क्रुक पार्न चाहन्छु। यस्तो खालको उसको कडा अभिव्यक्तिहरू चाहिँ आइ नै रहन्थ्यो इङ्ल्यान्डमा। डार्विनवादको विरुद्धमा खडा रहेका वैज्ञानिकहरूमध्ये एकजना रिचर्ड ओवेनको बारेमा हक्सलीले के भन्यो भने त्यो झुट्टा धोकेबाजसित मेरो काम भ्याउन्जेल म उसलाई किल्लाले चाहिँ ठोकेर पठाउँछु, एउटा बाजलाई गोठको ढोकामा जस्तै गरी सबै खराबी गर्नेहरूलाई चेतावनी होस् भनेर। अब ऊ चाहिँ के अरे यसरी क्रूर रूपमा चाहिँ निर्दय रूपमा
डार्विनवादको पक्षमा र के अरे डार्विनलाई प्रश्न उठाउने कसैको पनि विरुद्धमा उठ्न चाहिँ लागि परेको थियो। कुनै पनि तहमा बाइबलको प्रतिरक्षा गर्न खोज्ने जोसुकै होस् अथवा बाइबललाई विकासवादसित मिलान गर्न खोज्ने सम्झौतीवादीहरू किन नहोस्, भनेको मतलब चाहिँ जस्तै कति व्यक्तिहरू अहिले पनि छन् जो चाहिँ अब विकासवाद पनि साँचो हो, बाइबल पनि साँचो हो भनेर ईश्वरवादी विकासवाद हामीले उल्लेख गरेको थियौँ जस्तो लाग्छ, थिइस्टिक एभोल्युसन भन्छ। भनेको मतलब परमेश्वरले नै क्रम विकास प्रयोग गरेर यो संसार सृष्टि गर्नुभयो र प्राणीहरू सृष्टि गर्नुभयो भन्ने त्यो आधारहीन विश्वासलाई चाहिँ थिइस्टिक एभोल्युसन भन्छ। अब तर उसलाई थिइस्टिक एभोल्युसन पनि सहन सक्दैन थियो। अनि त्यस्तै एउटा व्यक्तिको बारेमा उसले के भन्यो भने यदि उनीहरूको विश्वको प्रधान सेनापति भएको भए, भनेको म चाहिँ संसारको कमान्डर इन चिफ भएको भए, उसले चाहिँ त्यस्ता व्यक्तिहरूलाई तल्ला भागहरूमा तातो ठाउँमा जाकिदिन्थे भनेर भन्छ। भनेको मतलब मानिसहरूलाई एकातिर उसले नरक पठाउनु हुने न्याय गर्ने परमेश्वरको शिक्षालाई चाहिँ खिसाउडाउँथ्यो व्यक्ति थोमस एक्सले। तर अर्कोतिर मसित अधिकार भएको भए म ठ्याक्कै त्यस्तै गर्थेँ भन्छ। फेरि ऊ चाहिँ लाज नमान्ने कपटी मान्छे थियो है, मेरो शत्रुहरूलाई चाहिँ नरक पठाउँथे भन्ने मान्छे थियो। जबकि नरक पठाउने परमेश्वरको चाहिँ खिसी गर्ने व्यक्ति अर्कोतिर चाहिँ। हक्सलीले इङ्ल्यान्डमा विज्ञानमाथि हैक्कम जमाउन चाहन्थ्यो अनि ऊ धेरै हिसाबमा सफल पनि भयो। उसले एउटा क्लब अथवा एउटा संस्था स्थापना गर्यो जसलाई एक्स क्लब भन्ने नाम दियो। अनि यो चाहिँ के को लागि अर्पित थियो भने धार्मिक सिद्धान्तहरूले नजेलिएको विशुद्ध र स्वतन्त्र विज्ञानको लागि अर्पित। त्यसमा चाहिँ विरोधीहरूलाई पुरै वञ्चित गरिन्थ्यो, बेवास्ता गरिन्थ्यो र खिसी गरिन्थ्यो। अनि यो क्लबबाट चाहिँ ठुला ठुला पद ओगट्ने मान्छेहरू आए। पदहरू भन्नाले चाहिँ त्यहाँ वैज्ञानिक समूह अथवा रोयल सोसाइटी, केम्ब्रिजको के अरे त्यहाँ इङ्ल्यान्डमा चाहिँ ब्रिटिस एसोसिएसनको अध्यक्षहरू, यो समूहमा यस्तो प्रभावकारी व्यक्तिहरू थिए। अनि क्याम्ब्रिजको एकजना शिक्षकले यसरी अवलोकन गरे कि यो निश्चित छ कि चरित्रमा कट्टर विकासवादी प्रफुल्ल र षड्यन्त्रकारी एक्स क्लबले भिक्टोरियन युगका नवस्थापित विश्वविद्यालयहरूमा उच्च पदहरूका नियुक्तिलाई प्रभावित मात्र पारेनन्, त्यसले सन् 1890 को दशकमा त्यसको अन्त नभए समय रोयल सोसाइटीको काम कुराहरूलाई पुरै नियन्त्रण गर्यो। भनेको मतलब त्यो बेलामा जति पनि विश्वविद्यालयहरू थिए इङ्ल्यान्डमा र साथै त्यहाँ जति पनि वैज्ञानिक सङ्घ संस्थानहरू थिए, त्यो पुरै हक्सले चाहिँ हातमा लिइसकेका थियो उसको यो एक्स क्लब भन्ने एउटा गोप्य संस्थाद्वारा। एक्स क्लबले सर्वसाधारणलाई डार्विनवाद सिकाउने जोरदार अभियानको एउटा पाटोको रूपमा एउटा पत्रिका पनि सुरु गर्यो, जुन पत्रिका आजसम्म छापिँदैछ, नेचर भन्ने पत्रिका। अनि सन् 2009मा अझै पनि सुरुकै उद्देश्यप्रति वफादार भइरहेको देखिन्छ। विकासवादको पक्षमा चाहिँ यसले लेखि नै रहेको छ। अनि हक्सली चाहिँ एक हिसाबले चाहिँ पोप जस्तै थिए। अनि त्यो बेलाको विज्ञान चाहिँ एउटा मण्डली जस्तो, चर्च जस्तो भयो। अनि त्यो बेलाको अरू वैज्ञानिकहरू चाहिँ, विकासवादी वैज्ञानिकहरूको चाहिँ त्यो बेलाको विज्ञानको चर्चका पास्टरहरू जस्तो भए है, बिशपहरू। अनि उनीहरूले चाहिँ विकासवादी शिक्षालाई चुनौती दिनेहरूलाई चुप गराएर त्यसमाथि प्रश्न उठाउनेहरूलाई बाहेक गर्ने काम गर्न थाल्यो। अब एउटा इतिहासको कुरा मैले बताउनुपर्छ तपाईँहरूलाई। रोमन क्याथोलिक चर्च अघि मैले भनेको थिएँ 1000 वर्षसम्म चाहिँ ठुलो चाहिँ नियन्त्रणमा राखेको थियो पुरा युरोपलाई।
अनि त्यो बेलामा यहाँ त्यहाँ बाइबल विश्वासीहरू अनि रोमन क्याथोलिक चर्चको भन्दा बेग्लै विचार राख्ने समूहहरू जब उठ्थे, उनीहरूलाई चाहिँ दबाउनलाई चाहिँ एउटा अभियान चालेको थियो। यो चाहिँ 12औं र 13औं शताब्दीमा सुरु भएको, 12 शताब्दी 13 शताब्दीमा सुरु भएको। यसलाई चाहिँ इन्क्विजिसन भन्ने शब्दले जनाइन्छ इतिहासमा। इन्क्विजिसन भनेको प्रश्न गर्नु भनेको हो। तर यसले चाहिँ के, अथवा इन्भेस्टिगेट गर्नु अथवा प्रहरीले जस्तो आएर चाहिँ खोज तलास सोधखोज गर्नु। अनि यो इन्क्विजिसन ले चाहिँ त्यो बेला रोमन क्याथोलिकहरूले चाहिँ बाइबल विश्वासीहरूलाई चाहिँ खोजी वाल्डेन्जियन्सहरू जस्तोको लागि इटलीमा खोजी उनीहरूलाई मार्थे है। अनि त्यस्तै गरी हक्सलीले पनि एउटा इन्क्विजिसन सुरु गर्यो। यो चाहिँ के भने विकासवादको विरोध गर्नेहरूलाई चाहिँ खोजी अथवा उनीहरूलाई चुप गराउने एउटा अभियान सुरु गर्यो। जस्तो कि एकजना के अरे सेन्ट जर्ज मिभार्ट भन्ने एकजना जोसिलो विकासवादी थियो सुरुमा। ऊ हक्सलीकै चेला थियो वास्तवमा। तर पछि चाहिँ उसले डार्विनवादलाई चाहिँ झुटो साबित गर्ने एउटा पुस्तक छाप्ने आँट गरेको थियो। ऊ वास्तवमा विश्वासी पनि थिएन, ऊ रोमन क्याथोलिक थियो। तर हक्सलीले जोडसाथ उसलाई आक्रमण गर्यो र के भन्यो भने त्यो पुस्तकले नैतिकता नष्ट गर्नेछ र निराशा ल्याउनेछ भनेर चेतावनी दियो। र त्यो वैज्ञानिक मिभार्टलाई जुन वैज्ञानिक सङ्घ संस्थामा उसको सदस्यता थियो त्यसबाट निष्कासन गरिदियो, ठ्याक्कै इन्क्विजिसनले गर्ने जस्तो काम। अनि डार्विनवादी ठुला बडाहरू चाहिँ मिभार्टलाई मानव को रोग लागे चाहिँ गरी उसबाट टाढिए। बाइबल विश्वासी पनि थिएन ऊ, खालि ऊ चाहिँ एउटा थिएस्टिक विकासवादको समर्थन गर्ने एक उदारवादी रोमन क्याथोलिक थियो। ऊ चाहिँ पहिलो शिकार थियो डार्विनवादी इन्क्विजिसनको, यो जुन हक्सलीले सुरु गरेको। अनि तर त्यो जुन सुरुवात भयो त्यो बेलामा, त्यो आजको दिनसम्म चाहिँ झन्झन फराकिलो रूपमा र झन्झन बलियो रूपमा चाहिँ फैलिएको छ। सन् 1995 सालमा भनेको मतलब चाहिँ 25-26 वर्ष अगाडि को एउटा टिप्पणी हेरौँ। एकजना फिलिप जोन्सनले यसरी अवलोकन गरेको छ। डार्विनवादी सिद्धान्त हाम्रो संस्कृतिमा एउटा किम्वदन्तीको सृजना हो। यो औपचारिक रूपमा के अरे यसलाई औपचारिक रूपमा आश्रय दिएको छ, सरकारको आर्थिक टेवाद्वारा धानिएको किम्वदन्तीको रूपमा रहेको छ, जसलाई सबै मानिसहरूले विश्वास गर्नुपर्ने कुराको रूपमा प्रस्तुत गरिन्छ। अनि जसले विकासवादी वैज्ञानिकहरूको पुजारीगिरी सृजना गर्दछ। यहाँ के भन्दैछ भने यस्तो संस्कृति चाहिँ हाम्रो के अरे यो पश्चिमेली संस्कृतिको कुरा गर्दैछ, अमेरिका, इङ्ल्यान्ड, युरोपमा चाहिँ, जहाँ चाहिँ विकासवादी वैज्ञानिकहरू चाहिँ एउटा नयाँ धर्मको पुजारीहरू जस्तो भएका छन्। यो नयाँ धर्म चाहिँ प्रकृतिवाद हो। यहाँ प्रकृतिवाद भन्नाले चाहिँ त्यहाँ अलौकिक सृष्टिकर्ता हुनुहुन्न, आफ से आफ उत्पन्न भएको हो। अनि त्यसैले त उनी अहिले पनि नेपालकै स्कुलका विद्यार्थीहरूलाई सोध्यो भने यो सबै संसारको सृष्टिको कुराहरू कहाँबाट आयो भने चाहिँ यो प्रकृतिको देन हो भन्छ है, यो प्रकृतिवाद। अनि यहाँ प्रकृतिवादको पुजारीगिरी रहेको छ, जसको सांस्कृतिक अधिकार ठुलो छ। अनि अवश्य पनि यसले आफ्नो ज्ञानको संरक्षण गर्नुपर्छ, जसले उसलाई यो अधिकार प्रदान गर्छ। भनेको मतलब उनीहरूलाई जुन अधिकार छ यसरी कन्ट्रोल गर्नलाई, आफ्नो प्रतिवाद फैलाउनलाई, त्यो रहिरहनलाई चाहिँ विकासवादलाई चाहिँ उनीहरूले चाहिँ संरक्षण गरिराख्नुपर्छ। भनेको मतलब यसको आलोचना गर्नेहरूलाई चाहिँ एकदम रोक लगाउनै पर्छ। त्यसैले हो उनीहरू आलोचकहरूप्रति
विकासवादको विरुद्धमा बोल्नेहरूप्रति चाहिँ एकदम भीषण रूपमा चाहिँ प्रस्तुत हुने गरेको। अब डार्विनवादी इन्क्विजिसनले सृष्टिवादीहरूलाई अधिक रूपमा सार्वजनिक शैक्षिक र वैज्ञानिक संस्थाहरूबाट चाहिँ बाहेक गरेको छ, पुरै आउट गरेको छ। एकजना डाक्टर हेनरी मोरिस भन्ने विश्वासी अहिले त प्रभुमा सुतिसक्नुभयो। डाक्टर हेनरी मोरिस इन्जिनियर हुनुहुन्थ्यो अनि उहाँले ज्यादै महत्त्वपूर्ण किताब लेख्नुभयो, जेनेसिस फ्लड भन्ने, जसद्वारा चाहिँ त्यो चाहिँ झन्डै 40-60 वर्ष अगाडि हो, जसले चाहिँ बाइबल विश्वासीहरूलाई धेरै मद्दत गरेको छ। क्रम विकासवादको शरण हामी लिनु पर्दैन भनेर। अनि उहाँले चाहिँ यो अतिवादी पक्षपातलाई चाहिँ यसरी बयान गर्नुभएको थियो। सृष्टिवादी वैज्ञानिकहरूले आफ्नै वैज्ञानिक क्षेत्रमा प्रकाशन नगरेको होइन। जस्तै आफ्नै के अरे उहाँले लेख्नुहुन्छ, डाक्टर डुवेन गिसले एउटा विश्वासी डाक्टर हुनुहुन्थ्यो, वैज्ञानिक हुनुहुन्थ्यो। वैज्ञानिक पत्रिकाहरूमा, संसारकै वैज्ञानिक पत्रिकाहरूमा कम्तीमा 25वटा लेखहरू लेख्नुभयो। अर्को डाक्टर कमिङले बायोलोजीमा 18वटा भन्दा बढी, डाक्टर ल्यारी वार्डिमानले वायुमण्डली भौतिक शास्त्रको विषयमा कम्ती पनि 10वटा लेखहरू प्रकाशन गर्नुभएको छ। इन्जिनियरिङमा मेरो आफ्नै प्रकाशनहरूमध्ये 5वटा किताब छन् र 20वटा लेखहरू छन् भनेर डाक्टर हेनरी मोरिस लेख्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तीमध्ये एउटा किताब सन् 1963देखि निरन्तर रूपमा छापिँदै आएको छ र दर्जनौं विश्वविद्यालयमा प्रयोग गरिँदै आएको पाठ्यपुस्तक पनि हो। तर उहाँले भन्नुहुन्छ, हामी मध्ये कसैले पनि संसारको पत्रिकाहरूमा, वैज्ञानिक पत्रिकामा सृष्टिवादको पक्षमा कुनै पनि वैज्ञानिक लेख छाप्न पाउँदैन, अनि अरू पत्रिकामा पनि। वास्तवमा धेरै, अनि त्यसैले यो ठुलो पक्षपातलाई चाहिँ यहाँ व्यक्त गरिएको कुरा चाहिँ ध्यानमा राख्नुहोला। एकचोटि के भएर छ भने डाक्टर हेनरी मोरिसलाई एउटा सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट भन्ने एउटा वैज्ञानिक संस्थामा चाहिँ उहाँलाई वक्ताको रूपमा बोल्न निमन्त्रणा गरिएको रहेछ एउटा सदस्य मार्फत। अनि के भनेको रहेछ भने उहाँले जे त्यहाँ प्रस्तुत गर्नुहुन्छ पछि त्यो संस्थाको पत्रिकामा छापिनेछ भनेर। तर उहाँको लेखलाई चाहिँ जब उनीहरूले देखे, तुरुन्तै उनीहरूले चाहिँ आफ्नो प्रतिज्ञालाई फिर्ता लिए। हुन त त्यो लेखमा कुनै पनि धार्मिक विषयवस्तु थिएन, केवल विज्ञान मात्र थियो। अनि यस्तो खालको थुप्रै उदाहरणहरू दिन सकिन्छ कसरी चाहिँ अहिलेको स्थापित वैज्ञानिक उहरूले, संस्थाहरूले चाहिँ क्रम विकासको विरुद्धमा केही पनि बोल्न दिँदैन। वास्तवमा यो डार्विनवादी इन्क्विजिसनको अभिलेख गर्ने हेतुले थुप्रै पुरै पुस्तकहरू पनि लेखेका छन् भने धेरै यसको जानकारी अहिले पाउन सकिन्छ। अब अर्को एउटा शब्द हक्सलीले एउटा सृजना गरेको शब्दावली हो, त्यो चाहिँ हो अङ्ग्रेजीमा एग्नोस्टिक। अब मैले पनि यो शब्द प्रयोग गर्थेँ, मलाई थाहा थिएन यो हक्सलीबाट लिएर रहेछ। एग्नोस्टिक नेपालीमा अज्ञेयवादी। यो भनेको के भने चाहिँ ईश्वर हुनुहुन्छ कि हुनुहुन्न मानव नजानेको अवस्थालाई बयान गर्न र सन्देहवादी मनस्थितिलाई उचाल्ने यो शब्द प्रयोग गरिन थालेको हो थोमस हक्सलीले सुरु गरेर। शब्दको माने चाहिँ के हो भने ज्ञान नभएको, एग्नोस्टिक। डार्विनले समेत उक्त शब्दावली आफ्नो निम्ति अपनाए, म एग्नोस्टिक हूँ, म अज्ञेयवादी हूँ। अनि वास्तवमा हक्सलीको जीवनी लेखकले यस्तो लेख्यो, अज्ञेयवाद चाहिँ पश्चिमको नयाँ विश्वास हुनेवाला थियो। नास्तिकवादले चाहिँ ईश्वर छैन नै भनेर भन्छ, अज्ञेयवादले चाहिँ छ छैन थाहा छैन। हामी सन्देहवादलाई चाहिँ ठुलो ठाउँ दिइरहेछ। हक्सलीको जीवनकालमा इङ्ल्यान्डमा एउटा आमूल परिवर्तन आयो अनि यस कुरामा उसैले एउटा ठुलो भूमिका खेल्यो।
उसको जीवनी लेखकले उसलाई एउटा नयाँ वैज्ञानिक अधिकारको विकासवादी प्रचारक र परिवर्तक भनेर बयान गरेको छ। भनेको मतलब ऊ त क्रान्तिकारी थियो अरे। हक्सलीले के बुझेको थियो भने मानिसहरूको हृदयबाट यदि बाइबल निकाल्ने हो भने र उसको हृदयभित्र चाहिँ विकासवाद घुसाउने हो भने चाबी चाहिँ शिक्षा हो, स्कुलहरू हो, विश्वविद्यालयहरूलाई चाहिँ हातमा लिनुपर्छ। त्यसैले हक्सलीले सार्वजनिक स्कुल कक्षाहरूदेखि बाइबललाई हटाइन आह्वान गर्यो। अनि हक्सलीको समयदेखि डार्विनका चेलाहरूले सार्वजनिक शैक्षिक संस्थाहरूलाई हातमा लिइसकेका छन् र एक पुस्तादेखि अर्को पुस्ताका सोझा र विश्वस्त विद्यार्थीहरूलाई ब्रेन वाश गरेका छन्। भनेको मतलब पुरै क्रम विकासवाद चाहिँ पुरै सत्य प्रमाणित वैज्ञानिक हो भनेर चाहिँ ठान्ने गराएका छन्। म पनि ती मध्येमा पढ्थेँ। यही कारणले हो डार्विनवादीहरूले अमेरिकाका स्कुलहरूमा इन्टेलिजेन्ट डिजाइन अथवा बुद्धिपूर्ण रचनालाई चाहिँ नसिकाइयोस् भनेर धुमधाम परिश्रम गरेका छन् र इन्टेलिजेन्ट डिजाइनलाई चाहिँ रोक्नलाई जस्तो सुकै चालबाजी र भ्रमलाई पनि प्रयोग गर्न पछि हटेका छैन। अब एउटा कुरालाई ध्यान दिनुहोस्, हक्सली र डार्विन दुवैले के विश्वास गर्थे भने परमेश्वरलाई इन्कार गरे पनि र प्राकृतिक विकासवादमा विश्वास गरे पनि हामी एउटा नैतिक नियमलाई चाहिँ कायम गर्न सक्छौँ। भनेको मतलब समाजमा हामी ज्ञानी मान्छे हुन सक्छौँ। हामी प्रकृतिवादमा विश्वास गरे पनि। हक्सलीले चाहिँ यो भन्दै झ्याली पिट्थ्यो कि मान्छे हो पशुहरूबाट आएको त हो, तर पनि निश्चय पनि पशुको वर्गमा चाहिँ हामी पर्दैनौँ। अब यो त खास अर्थहीन कुरा हो, पशुबाट आएको हो रे तर हामी पशुको वर्गमा पर्दैन रे। अब उसले चाहिँ उच्च नैतिकता हुनुपर्छ भन्थ्यो। जस्तै पारम्परिक विवाह यो हुनुपर्छ भन्थ्यो, यो कायम राख्नुपर्छ भन्थ्यो। तर क्रम विकासवादको शिक्षाले नैतिकतालाई नष्ट गर्छ भनेर नष्ट गर्दैन भनेर बहाना गर्न चाहिँ हक्सली गलत थियो। अब सुन्नुहोस् है, किन क्रम विकासवादले नैतिकतालाई नष्ट गर्छ जुन चाहिँ थोमस हक्सलीले चाहिँ गर्दैन भन्दै थियो। कुरा के हो भने यदि त्यहाँ नियम कानुन अथवा व्यवस्था दिनुहुने सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्न भने नैतिकताको आधार के हो त? नैतिकताको निम्ति कुनै आधिकारिक त्यहाँ आधारै हुँदैन। ठिक बेठिक कसले ठिक बेठिक भन्यो? त्यहाँ परमेश्वरै हुनुहुन्न भने भन्ने कुरा आउँछ। यदि मान्छे प्रकृतिको अन्धा शक्तिहरूको प्रतिफल हो भने ऊ एउटा पशुभन्दा केही असल छैन र उसले आफ्नो कुनै पनि र हरेक आवेग अनुसार काम कुरा गर्नु हुँदैन भन्नलाई त्यहाँ कुनै आधिकारिक कारण पनि हुँदैन। जे मनलाई त्यही गर्न पाइहाल्छ नि एउटा पशु हो भने। डार्विन र हक्सली पछिको शताब्दीले यो सत्यलाई प्रमाणित गरेको छ, जाना जानी अन्धो रहन चाहनेलाई बाहेक। अब हक्सलीको अन्ततिर हामी पुग्दैछौँ। यहाँ कसरी अन्त भयो? चार्ल्स डार्विनको हेऱ्यौँ, अब थोमस हक्सलीको अन्त पनि हेर्न लागिरहेछ। ज्यादै अँध्यारो छ। वास्तवमा हक्सली आफ्नै जीवनकालमै आफूले सृजना गर्न मद्दत गरेको नास्तिवादी, अब यो नास्तिवादी भन्ने शब्द चाहिँ कस्तो भने हरेक पदार्थको अस्तित्वमा नै सन्देह गर्ने सिद्धान्तलाई चाहिँ नास्तिवादी, नाइलिजम अथवा शून्यवाद पनि भन्छ। अनि उसले यो नास्तिवादी संस्कृतिलाई ऊ आफैले तिरस्कार गर्ने बन्यो। उसले नै सृजना गर्यो, उसलाई नै पछि चाहिँ मन परेन थियो। डार्विनको जीवनी लेख्ने एउटा व्यक्तिले भन्छन् उसले बोलाएको भूतलाई उसले चुप गराउन खोज्दै थियो, तर उसित त्यसको सूत्र नै थिएन, मन्त्र नै थिएन। अब भूतलाई त बोलायो, अब कसरी पठाउने भयो उसलाई? एउटा साँझको कुरा हो। भड्किलो समलिङ्गी ओस्कार वाइल्ड, प्रख्यात लेखक ओस्कार वाइल्ड 60 वर्षीय हक्सलीको घरमा आयो। कसलाई लिएर?
उसकी छोरी नेट्टीका एक हुल मित्रहरू। कस्ता मित्रहरू भने अहम केन्द्रित, भोगविलासी। अनि वाइल्डले कस्तो चरित्र त्यहाँ प्रकट गर्यो भने हक्सलीको घरमा यहाँ बयान यस्तो छ, नयाँ सुखवादको पतित जीवनका सबै झडङ्गेपनहरू र हठीपनहरू, विलासिता र टेढापनहरू सब बाहिर निकालेर देखाए। अनि हक्सलीको प्रतिक्रिया के थियो भने यो अस्कार वाइल्ड भन्ने त्यो व्यक्तिको विरुद्धमा उसले यसरी भने, त्यो मान्छे मेरो घरमा फेरि कहिले पस्ने छैन। अब हो, दुवै डार्विन र हक्सली आफ्ना श्रीमतीहरूप्रति निष्ठावान थिए। उनीहरू नैतिकवादीहरू पनि थिए। दुवैले खुलेआम समलिङ्गीहरू अनि नैतिक पतनलाई मन पराउँदैनथे। तर कुरा के भने सबै समाजको यो अनेकौं विकृतिहरू जस्तो कि पारपाचुके, समलिङ्गी अधिकार र आधिकारिक गर्भपतन र अश्लील चित्रको क्रान्ति जुन समयमा अहिले जिइरहेका छौँ, पोर्नोग्राफीको क्रान्तिमा, उनीहरूकै वास्तवमा विकासवादी शिक्षा र धार्मिक सन्देहवादका प्रत्यक्ष रिजल्टहरू अथवा उपजहरू हुन्। विकासवादले ल्याएको हो वास्तवमा। हक्सलीका विचारधाराहरूले के गर्यो भने उसलाई नै, उसको संसारलाई नै नैतिक सङ्कटका सामु नाङ्गो छोडिदियो। अब संसार त नैतिक छ, ठिक बेठिक भन्ने संसार हो यो, अनि त्यसलाई मुखमा हेर्नै नसक्ने बनायो। र ऊ आफैले तयार पार्न मद्दत गरेको भविष्यमा आउन सक्ने आपत्तिको आशंकाहरूले भारी हृदय लिएर मर्यो भनेर चाहिँ लेखकले लेख्छन्। ऊ झन उदास भनेको डिप्रेस्ड र नास्तिवादी बन्यो। हक्सलीको दर्शनशास्त्रलाई एकजनाले यसरी बयान गर्छन्, लास ढाक्ने कात्रोले छोप्न आयो। उसले र डार्विनले यो विश्वास गर्थ्यो कि मानव जाति एउटा अन्तिम विश्वव्यापी हिउँदमा नष्ट हुनेवाला छ जब विश्वले जीवनलाई धान्न छोड्नेछ। सन्देहवादी हक्सली परिवारमा पागलपन र डिप्रेसन तह तहमा भेटिन्छ। अनि यहाँ केही उदाहरणहरू हेर्न लागिरहेछौँ। हक्सलीको बुवाको मृत्यु एक पागलखानामा भयो। उसका दुई दाजुहरूलाई अत्यन्त मानसिक व्याकुलता र झण्डै पागलपनले सताए। थोमस हक्सली स्वयंलाई धेरै पटक दुर्बल पार्ने गहिरो डिप्रेसनका घटनाहरू आए, जुन अवधिमा ऊ संसारलाई सामना गर्न सकेन र उसकै शब्दमा, म एक मृत्युपनमा जेलिएको छु भनेको छ। ऊ पागलपनको एक तनावमा आफैलाई बोकी हिँड्थ्यो र आफ्नो दिमागभित्र बाँचिरहेका अज्ञात व्यक्तिहरूसित लामा लामा कुराकानी गर्ने गर्थ्यो। आफैसँग कुरा गरेर बस्थ्यो को व्यक्तिहरूसँग है। अब मेरो भूतात्माहरू हुनसक्छ यिनीहरू चाहिँ। हक्सली कि छोरी मेडी वर्षौंसम्म मानसिक रोगले ग्रस्त भयो र 20-30 वर्षको बीचमा उसको मृत्यु हुन अघि ऊ नैराश्यपना र त्रासहरूको शिकार थिए। उसले आफ्नो 3 वर्षको बच्चालाई समेत गाह्रैसित चिन्थे। यस जीवनका क्रूरताहरूलाई सन्तुलनमा ल्याउन सक्ने अर्को छुट्टै सुखी संसारमा विश्वास गर्न एकदम चाहना गर्दा गर्दै ऊ झण्डै पागलपनामा र नैराश्यतामा मरेर गई। उसको आफ्नै बुवाको दर्शनशास्त्रले भनेको थोमस हक्सलीको विचारधाराले उसको छोरीलाई कुनै सान्त्वना, कुनै लक्ष्य, कुनै आशा, कुनै मुक्ति दिएन। अन्तमा अर्को उदाहरण, हक्सलीको दुईटा उदाहरण। एकजना नाति नोएल ट्रेभल्यानले 25 वर्षको उमेरमा आत्महत्या गर्यो र अर्को नाति जुलियन हक्सलीको जीवनमा 6 पटक मानसिक बिरामीमा पर्यो। त्यसैले यहाँ विकासवादको इतिहासमा चाहिँ हामीले यी प्रख्यात व्यक्तिहरू इरास्मस डार्विन, चार्ल्स डार्विन, थोमस हक्सली, उनीहरूको जीवनको बारेमा, उनीहरूको जीवनको अन्तहरूको बारेमा चाहिँ हामीले हेऱ्यौँ। अनि यहाँ नै हाम्रो अन्त हुन्छ। हामी प्रार्थना गरौँ त्यसो भए अनि अन्त गर्दछौँ।